छिराउँछु ल। खै किन कुद्यो हो यो ठाउँमा गाडी तेर्साउनु चाहिँ कहिल्यै नछोड्ने रहेछ कि। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। भ्लग हाल्न नपाएको नि धेरै भयो, सो आज चाहिँ चट्ट लाएर आफ्टर लङ टाइम त नभनौँ, त्यही एक हप्ता जति भयो कि कति भयो, के गर्नु फुर्सदै छैन। त्यही भएर आजभोलि अलिकति भ्लग हाल्न पाएको छैन। अहिले भ्लगिङ छोडेर चाहिँ नभन्नु है, फेरि भ्लग आउँछ, नो वरिज। सो त्यही हो ल। आज चाहिँ सो नजारा हेर्दै जाउँ, बाटोको नजारा तपाईँहरूलाई देखाउँदै जाउँ। त्यही हो, खासै लामो हुनेवाला त छैन, अफिससम्मको यसो छोटो एन्ड मिठो है त। आहाहाहाहाहा। ल है त, को यार यो हर्न त डेन्जर ठोक्ने रहेछ त यार। अरे नाचेको न सोल्टी, हामी नि जाने हो क्या रे। है त यो ठाउँमा गाडी तेर्साउनु चाहिँ कहिल्यै नछोड्ने रहेछ के भनौँ। यो धेरै पछि भ्लग बनाउन लागेको, कस्तो क्यामेरा नमिले कि हतार भयो कि कस्तो छुट्टैवाला कस्तो त्यो हुन्छ नि, एउटा फिलिङ्स आयो क्या। दुई चार दिन बाहिर बसियो, भ्याली बाहिर, बाइकको ह्यान्डल पनि छुन पाएन। 2 दिन जति बाइक सर्भिसिङमा हालिदियो। ओहो, बाइक सर्भिसिङ यार तनाव दियो नि गाइज। अब तनाव त के भन्नु, अब गर्न परिहाल्छ। गरेको अलिकति अमाउन्ट अलिकति ज्यादा हो कि जस्तो लाग्यो, तर बाइक स्मुथ छ पुरै। तपाईँहरूले पनि सुनिरहनु भयो होला, साउन्ड नो साउन्ड के, भाइजर गरेर त्यो उता पकेट चिप्लिरहेको थियो होइन। अब यो 220 150हरूको ब्यालेन्स छ, तपाईँहरूलाई थाहै होला। पछि पुरानो हुँदै गएपछि छारा र छुरुर गर्छ, त्यो पनि गरिरहेको थियो, सब चेन्ज गरेँ। अहिले त यस्तो मजा भइरहेछ बाइक कुदाउन। सन्नी एक्स जाउँ न यार। यो यता जानु रहेछ।
उताबाट युटर्न हान नि युटर्न हान के सिकाउनु पर्ने हो कि यो पहिलोचोटि नै हो कि बाटो पागल हो नगर सरी है मेरो यसरी फोल्ड गरेर चलाउँदाखेरि चाहिँ गाली गर्ने मान्छेहरू भेटिरहेको छु है सरी है म चाहिँ अनफोल्ड गर्नेवाला छैन मामाले यसो हानेर हिसाउने मात्रै हुन्छ नत्र हुँदैन कुरा त्यही हो ल गाइस म भोलिको एउटा भ्लगको चाहिँ कन्टेन्ट आजै भनिदिन्छु है नेपालमा इभी गाडी बढेको छ भोलिको मेरो भ्लग भनेको इभी गाडी गर्ने हो म 10 मिनट राइडमा भ्यालीमा मैले कतिवटा इभी गाडी भेट्छौँ होइन मान्छेहरूलाई कसैले नचिने होला कसैले चिनेको होला यसो बाहिरबाट हेर्दा सेम हुन्छ सो त्यही हो म भोलि चाहिँ यसो गाडी साडी गनेर देखाउनेछु तपाईँहरूलाई छिराउँछु ल खुल्यो आज धेरै बस्नु परेन ए कुन कराउनु यस्तो ठुलो हरन नहाल्नु भन्ने पो अब ठुलोको ल्याएछ चर्को हालेछ भने जस्तो भइहाल्यो त फेरि छिराउँछु ल तुफान्ती नेपाली भएर यति पनि छिराएन भने त खै किन कुद्यो हो भित्र र बाहिर कुद्या छ सबेरै उठ्नु पर्यो ए अहिले कुद्नु भन्दा हिँड न केटाहरू के गरेको छि टाटा सुमो गोल्ड केटा हो थोरै साइड लगाइदिउँ म राइट च्याप्नु पर्ने भयो ओके I'm going to right म राइट जाने हो कि केटा नच्याप न मलाई यार ठिक छ लाइन यही रहेछ बाँचियो ओके खुलो लेट्स गो किन घ्यार पार्छ हो बस काम नपाएर रेसबाट आउँदैमा जाम खुल्ने हो फेरि पनि छिराउँ है त सट्ट आएर ओ किया मैंने क्या किया को रतुवाले छ क्या फेरि उतै गयो त त्यसलाई त अब साँच्ची भनेको के अरे भ्लग बनाउनु त गाह्रै हो कि भ्लग बनाउँदा दिनचर्या कसरी जान्छ भने बिहान भ्लग बनाऊ दिउँसो काम गर राति एडिट गर अनि अपलोड गर सुत भन्दा त 11-12 यतिकै बज्छ
लुक एट द्याट तपाईँले देख्नुभयो कि नै म लेफ्ट जान्छु थोरै च्यापेर च्याप्नु पर्ने हुन्छ त्यो साह्रो ट्राफिकले के अरे त्यो पाएको छ सुख पाएको छ मेहदी हाल्दैछ मेहदी जिउहरूले गरिहाल्नुहुन्छ होइन अब केटाहरूलाई के मतलब सब्सक्राइब गर्न चाहिँ नभुल्नु है केटा हो सब्सक्राइब गर्न नभुल्नु मेरो भिडियोहरू यसो हेर्दै गर्नु है त तपाईँहरूको साथ सपोर्ट पायो भने म खतरा खतरा क्या पुरा अहिले काठमाडौँमा बसिरहेको छु भने म पछि डाँडा काँडा तराई हिमाल पुग्न सक्छु सो त्यही हो ल बाई बाई टाटा योभन्दा अगाडि चाहिँ म भिडियो बनाउँदिनँ कि है ल राम्रोसँग बस्नु है त अर्को भिडियोमा भेटौँ ल